चेरवन खबरको अनलाइन टेलिभिजन हेरिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिल भण्डारी। आज हामीसँग नेपाल र भारत बीच उत्पन्न भएको सीमा विवादको विषयमा छलफल गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश सभा सदस्य प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य तपेश्वर प्रसाद चौधरी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। चर्मन खबर पत्रिकाका अनिल भण्डारीज्यू, क्यामेराम्यान नवीन चौधरीज्यू, आज चर्मन खबर पत्रिकाले मबाट समसामयिक विषयमा अन्तर्वार्ता लिएकोमा सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आराम हुनुहुन्छ? आरामै छु। अहिले यो कोभिड-19ले जसरी विश्वव्यापी मानवीय सङ्कट उत्पन्न गरिरहेको अवस्थामा एकपक्षीय ढङ्गले भारतले चाहिँ हाम्रो नेपाली भूमिमा जसरी अतिक्रमण गरेर कैलाश मानसरोवरसम्म जाने जुन किसिमको बाटो निर्माण गरेर उसले उद्घाटन पनि गर्यो उहाँका रक्षा मन्त्री राजनाथ सिंहले, जसको नेपालमा व्यापक विरोध भयो र नेपाल सरकारले पनि हाम्रो पूर्ण नक्सा जारी गरिरहेको यो अवस्थामा नेपाल र भारत यो विश्व महामारीलाई कसरी समाधान गर्न सकिन्छ भनेर त्यसतर्फ ध्यान दिने हो कि अहिले यो सीमाको विवाद निकालेर चाहिँ दुई देशबीच तनाव सिर्जना गर्ने हो? यसलाई कुन तरिकाले हेर्नु भएको छ तपाईँले? यो निश्चय पनि तपाईँको यो संसार अहिले मानव जगत नै धरापमा परेको हुनाले यो मानव जाति कसरी बच्न सकिन्छ र आफ्नो चाहिँ संसार यो जगतलाई कसरी बचाउन सकिन्छ त्यसमा नै अहिले संसार चिन्तित भएको अवस्था छ। ठुल्ठुलो महाशक्ति राष्ट्रहरू पनि तपाईँको अहिले धराशायी भएको अवस्था छ, किनभने अरू कामहरू बरु थाती राखेर र संसारमा जति पनि तपाईँको मानव जातिहरू छ त्यो मानव जाति कसरी कोरोना कोभिड-19बाट बच्न सकिन्छ र त्यसमा नै तपाईँको अब रहेर नै संसार अहिले तपाईँको अगाडि बढिराखेको अवस्था छ। र तपाईँले जुन कुरा तपाईँको राखिरहनु भएको छ कि तपाईँको यो सिमाना र पक्कै पनि नेपालको लिपुलेक लिपुअधुरा र कालापानीको सन्दर्भमा नै कुरा गरिराख्नु भएको छ। मलाई के लाग्छ भने तपाईँको म जहिले पनि अब राजनीतिक क्षेत्रमा प्रवेश गरिसकेपछि र नेपालको तपाईँको एकीकरण र तपाईँको ब्रिटिस सरकारको बेलामा नै जब भारत तपाईँको इङ्ल्यान्डले ब्रिटिस सरकारले लिइसकेको अवस्था थियो त्यो बेला पनि तपाईँको नेपाल पनि लिने चाहिँ प्रयासमा थियो त्यो बेलामा। तर यहाँको वीरहरूले जुन किसिमबाट नेपालीहरूले त्यो बेलाका जो नझुकिकन जो आफ्नो राष्ट्रलाई तपाईँको बचाउने जुन तपाईँको धेरै बलिदानी गरेर आफ्नो राष्ट्रलाई सुरक्षित गर्यो त्यही बेलामा नै तपाईँको इस्ट इन्डिया कम्पनी सरकारसँग तपाईँको सम्झौता भएको छ हाम्रो सिमानाको। र त्यो सिमाना तपाईँको र अझ पनि त्यो सिमाना तपाईँको मिच्ने तपाईँको प्रयासहरू बारम्बार तपाईँको भइराखेको छ। र मलाई के लाग्छ भने तपाईँले जुन एउटा अब कोरोनाको बेलामा यो इन्डिया सरकारले हैन आफ्नो चाहिँ जनताको सुरक्षा गर्नु पर्ने र कोरोनाबाट कसरी चाहिँ तपाईँको भारतको जनताले बचाउनु पर्ने त्यसमा धेरै चिन्तित हुनुपर्ने, तर आज तपाईँको नेपालको लिपुलेक कालापानी र लिपुअधुरा र तपाईँको मानसरोवर जाने बाटो खन्नेको उद्घाटन जो तपाईँको त्यहाँका रक्षा मन्त्री राजनाथ सिंहले जुन चाहिँ तपाईँको गर्यो र पक्कै पनि यो दुःखद कुरा हो, किनभने मानव जगत नै मानव नै नरहे यो संसार रहँदैन। र भोलिको दिनमा यो देश वा भारत वा नेपाल होइन यो तपाईँको अब यो भूगोल चाहिँ अब भोलिको दिनमा मान्छे बाँच्यो भने यो भूगोल अब तपाईँको उपयोग गर्न सकिन्छ, नत्र भने गर्न सक्दैन भन्ने कुरा त्यहाँको सरकारलाई भारतको सरकारलाई राम्रो ज्ञान हुँदाहुँदै पनि यो अहिलेको चाहिँ परिवेशमा तपाईँको पक्कै पनि नगर्नुपर्ने काम तपाईँको त्यो गरिराखेको अवस्था छ। भने चाहिँ अब थोरै म कुरा अलिकति तपाईँको अगाडि बढाउँ। म अलिकति अब राजनीतिक शास्त्रको विद्यार्थी भएको नाताले पनि र मेरो पेसा पनि राजनीतिक भएको हुनाले यसलाई म अलिकति गहिरो तरिकाले हेर्ने गर्छु। नेपाल र नेपालीहरूको तपाईँको यो राष्ट्रिय मुक्ति आन्दोलन र ठुल्ठुला आन्दोलनहरू भए यो देशमा नेपालका जनताहरूले
जनवादी व्यवस्थादेखि लिएर लोकतान्त्रिक गणतन्त्रका लागि ठुल्ठुलो यो तपाईँको आन्दोलनहरू भयो, जुन तपाईँका 2007 सालदेखिको अहिलेसम्मको आन्दोलनहरू भइराखेका छ। र त्यसमा तपाईँको मुख्य मुद्दा नै त्यो बेलामा अब मार्क्सवादीहरू एउटै दृष्टिकोणमा उभिएको हुन्छ, जो यो संसारलाई भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले यो देशलाई तपाईँको अगाडि बढ्न दिएन। र त्यो बेलाको ठम्याइ नै के थियो भने यो देश एउटा राजनीतिक इस्युमै तपाईँको छलफल गर्ने हो भने यो देश तपाईँको अर्धसामन्ती र अर्ध उपनिवेशिक देश हो भन्ने गर्थ्यो। र अहिले पनि त्यो के छ भने अर्धसामन्ती भनेको यहाँको राज्य सत्ता, जो राजाहरू, यहाँका राणाहरूले तानाशाही व्यवस्था र एकात्मक राज्य प्रणालीका रक्षकहरू, जसलाई नेपाली जनताले जित्न सफल भए र आज तपाईँको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। र यति तपाईँको उपलब्धि भयो। र अर्को तपाईँको जो जहिले पनि नेपाली जनतालाई तपाईँको यहाँको राजनीतिक दलहरू, यहाँका पार्टीहरू, यहाँको सरकार वा तपाईँको यहाँका ठुल्ठुला तपाईँको राजनीति गर्ने व्यक्तिहरूले यो भारत पनि हाम्रो दुश्मन हो, जहिले पनि तपाईँको सिमाना हाम्रो मिच्ने र हाम्रो उपनिवेश, यो देशलाई उपनिवेश बनाइराख्ने र यहाँको तपाईँको नेपाली जनताको श्रम पसिना शोषण गर्ने र आफ्नो देशलाई चाहिँ उन्नतिको मार्गतिर तपाईँको भारत गइराखेको छ भन्ने कुरा, त्यो कुरा पनि राजनीतिक तपाईँको इस्यु बनाएर नै हाम्रो तपाईँको राष्ट्रिय मुक्ति आन्दोलन पनि सँगसँगै यो तपाईँको लैजानुपर्छ भनेर नै तपाईँको ठुल्ठुलो आन्दोलनहरू भएको छ। र आज त्यसको नतिजा के छ भने हामी तपाईँको राज्य सत्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना गऱ्यौँ, नयाँ संविधान तपाईँको दियौँ र नेपाली अब स्वतन्त्र भयो। यो देश अब तपाईँको यहाँको जनताहरू, तपाईँको देश र जनता स्वतन्त्र भए र यहाँको तपाईँको अबको दिन चाहिँ उन्नति र प्रगतिको मार्गमा र यो देश विकास हुन्छ र यहाँको जनताको प्रगति हुन्छ भन्ने सोचले नै तपाईँको अगाडि बढिराखेको छ यहाँको राजनीतिक दलहरू र यहाँको सरकार। तर यो देशलाई उपनिवेश बनाउने जुन मुद्दा थियो होइन, त्यो मुद्दा चाहिँ तपाईँको फेरि छोड्यो होइन। र छोड्नुको कारण के हो भने यहाँका राजनीतिक दलहरू जहिले पनि तपाईँको भारतको गुलामी गरेमा राज्य सत्तामा जान सकिन्छ वा यहाँको तपाईँको कुनै पनि देशको चाहिँ विकासकै कुरा गर्ने हो भने यहाँ तपाईँको भारतसँग नमिलिकन यहाँ विकास हुन सक्दैन। र तपाईँको यो देशको प्रत्येक परिस्थितिलाई चाहिँ तपाईँको प्रगतिको परिस्थितिलाई चाहिँ त भारतसँग र यहाँको छिमेकी हाम्रो राष्ट्र चीनसँग जोडेर चाहिँ राजनीति गर्दो रहेछ। त्यस कारणले नै आज तपाईँको अब तपाईँहरू अब मिडियाको सञ्चारकर्मीमा काम गर्ने तपाईँ मित्रहरू हुनुहुन्छ, तपाईँ पक्कै पनि विभिन्न शब्दहरू भारतले बोलेको पत्रकार वा अन्य व्यक्तिहरू र त्यहाँका राजनीतिक कर्मीहरू एउटै शब्द बोलेको हुन्छ कि मेरो सानो भाइ देश नेपाल हो। मेरो सानो भाइ चाहिँ यो भन्ने शब्दले नै मलाई के हुन्छ भने कुनै बेला यो स्वतन्त्र राष्ट्र होइन कि होइन। जब तपाईँको अलिकति मैले हजुरलाई सहयोग गरेँ, एउटा छिमेकी, हामी पनि घर छिमेकमा बस्छौँ, एउटा छिमेकीलाई साथ सहयोग आफ्नो विपदमा सहयोग गर्ने छिमेकीको नाता हुन्छ। हाम्रो छिमेकी भारत हामीले मित्र भनिरहेका छौँ, हामीले छिमेकी भनिरहेको छ, हामीले त भारतलाई दुश्मन भनेका छैनौँ। तर जहिले पनि भारतले चाहिँ के गरिरहेको छ भन्दाखेरि जुन किसिमबाट नेपालमा संविधान जारी भइरहेको अवस्थामा नेपाल आफै देशभित्र व्यापक सङ्कटको अवस्थामा उसले नाकाबन्दी लगायो। अहिले कोभिड-19ले नेपाल लगायत उसकै देशमा पनि समस्या दिइरहेको बेलामा चाहिँ जब नेपाल सङ्कटमा पर्छ त्यही बेलामा नेपाललाई दाब्नुपर्छ भन्ने जस्तो मानसिकता उसको देखिएको छ। तपाईँहरू जति बेला युद्धमा हुनुहुन्थ्यो, भारतसँग सुरुङ युद्ध लड्ने भनेर सुरुङ पनि खन्नुभयो। तपाईँकै पार्टीका प्रधानमन्त्री अहिले केपी शर्मा ओली हुन्छ, उहाँले साहस देखाएर नक्सा पनि जारी गर्नुभयो। अब यो अवस्थामा जुन सकारात्मक छ, अब यो अवस्थामा भारतको त्यस्तो किसिमको रवैया र तपाईँहरूको पार्टी सरकारमा भएको अवस्थामा नेपाल सरकारले जुन किसिमबाट नक्सा जारी गरेको छ, यसलाई थप त्यो हाम्रो भूमि फिर्ता ल्याउनको लागि चाहिँ अब के कदमबाट अगाडि जानुपर्छ, कस्तो तरिकाबाट? अब यसको अब के छ भने पक्कै पनि यो म अघि नै भने तपाईँको जब नेपालमा सङ्कट पर्छ त्यो बेलामा तपाईँको भारतले कुनै न कुनै बहाना कुनै न्यु खोजेर, जस्तै कि मधेस आन्दोलन र थरवट आन्दोलन भइराख्दा त्यो बेलामा तपाईँको नाकाबन्दी तपाईँको पक्कै पनि यहाँको मधेसवादी दलले नाकाबन्दी गरेको होइन, त्यो नाकाबन्दी भारतले गरेको हो। र भारतको एउटै इस्यु म अघि नै भने तपाईँलाई, अब किनभने म यहाँको जनता र इङ्ल्यान्डकै म कुरा गर्न चाहन्छु, भारतमा
म अलिकति पुरानो इतिहासलाई दोहोऱ्याउन चाहन्छु। म त्यो तिथिमिति त भन्न सक्दिनँ, तर पनि के गर्यो भने ब्रिटिसहरूले तपाईँको इन्डियामा प्रवेश गर्ने बेलामा व्यापारीको के अरे नाताले, व्यापारको नाताले तपाईँको त्यहाँ प्रवेश गरे। र व्यापार बढाउँदै तपाईँको के गर्यो भने अब यो देश अब तपाईँको यति नै व्यापारीहरू भयो कि त्यहाँको पुँजी सम्पूर्ण पुँजीहरू ब्रिटिसहरू व्यक्तिहरूको हातमा गयो। र सबै पुँजीहरू भइसकेपछि राज्य सञ्चालनको लागि प्रमुख तपाईँको अर्थ नै हो होइन, आर्थिक क्षेत्र नै उनीहरू कब्जामा भइसकेपछि यो देश नै हामीले कब्जामा लिनुपर्छ भन्ने सोचले नै के गर्यो भने भारतलाई तपाईँको त्यहाँको ब्रिटिसहरूले त्यो इङ्ल्यान्डहरूले आफ्नो हातमा लिए। र त्यस कारणले अब तपाईँको अब नेपालको सन्दर्भलाई म जोड्न चाहन्छु, किनभने अब यहाँदेखि म तपाईँको मेचीदेखि महाकाली वा तराईदेखि तपाईँको हिमालयसम्म तपाईँ जानुहोस्, घुम्नुहोस्, कुनै पनि सहर वा कुनै पनि त्यस्तो तपाईँको सदरमुकामहरू र गाउँ गल्लीहरू छैन कि त्यहाँ भारतीयहरू पुगेको छैन। भारतीयहरू त्यहाँसम्म सम्पूर्ण, किनभने एउटा चटपटे होस् वा पानीपुरी होस् वा एउटा तपाईँको आइसक्रिम बेच्न पनि तपाईँको के छ भने तपाईँको प्रत्येक जिल्लाको प्रत्येक ठाउँमा तपाईँको पुगेको छ। त्यो के हो भने एउटै कुरा के हो भने त्यो भारतले एउटा तपाईँको ग्रान्ड डिजाइन जो इङ्ल्यान्डबाट ब्रिटिसहरूबाट सिकेर तपाईँको के छ भने नेपाल पनि हाम्रै देश हो, तर त्यहाँ यस्तो सञ्जाल तिमीहरू फैलाऊ, जस्तै कि अब तपाईँको नागरिकता विधेयक होइन, नागरिकता विधेयकको कुरा गरौँ न। आज तपाईँको नागरिकता लिनेहरू जो 62-63 सालमा जति नागरिकताहरू वितरण भयो नेपाललाई होइन, किनभने जब यहाँ तपाईँको नागरिकता दिने बेलामा एउटा नियम एउटा कानुन बनाइसकेको छ कि 15 वर्ष देशलाई कुनै किसिमको आँट नआउने खालको गतिविधि नगरिकन आफ्नो पेसा व्यवसाय तपाईँको 15 वर्षसम्म गरिराख्यो भने त्यहाँको जनताहरूको तपाईँको सिफारिसमा वा त्यहाँको जनप्रतिनिधिको सिफारिसमा तपाईँको नागरिकता दिने त्यो अहिले बनेको कानुन त होइन नि, त्यो पहिलादेखि बनेको कानुन हो। तर तपाईँको नागरिकता तपाईँको विधेयक ल्याउनु पर्ने, विधेयक तपाईँ कानुनै बनाउनु पर्ने के हो भने त्यो स्वतः के हो भने यो देशलाई उपनिवेश त अहिले बनाएकै छौँ, तर यस्तो तपाईँको त्यहाँको जनताहरू यो यस्तो तपाईँको बढीभन्दा बढी सङ्ख्याहरू हुल्दिएर यो यहाँको अर्थतन्त्र नै, यहाँको तपाईँको सम्पूर्ण व्यवसाय नै, यहाँको तपाईँको प्रत्येक ठाउँमा सम्पूर्ण बजारहरू नै तपाईँको भारतीयहरूको हातमा भएर र भारतीयहरूको हातमा भइसकेपछि सीमा पनि मिट्नु भएन। यो सानो सानो तपाईँको विवादहरू पनि तपाईँको लिपुलेख अब सुस्ता जस्ता तपाईँको विवादहरू पनि आउनु भएन, देशमै कर्लप्प खाउने गरे तपाईँको तिनीहरूको प्लानमा रहेको छ। र त्यस कारणले नै तपाईँको जहिले पनि तपाईँको सीमा विवादहरू तपाईँको हुन्छ, यो सामान्य मैले मान्दछु। तर नेपाल राष्ट्रले, यहाँको सरकारले यो सीमा तपाईँको नमिट्न दिनको लागि तपाईँको हामीले जनयुद्धको टाइममा वा मैले जनमोर्चा हुँदाखेरि पनि तपाईँको एउटै कुरा मैले भनेको थिएँ, त्यो बेलामा पार्टीले हाम्रो के भनेको थियो भने वर्क परमिट लागू गर। जस्तै हामी यो देशबाट अन्त कुनै देशमा हामी जान्छौँ भने त्यहाँ भिजा उसले हामी एप्लाई गर्छौँ हामी होइन, त्यो तपाईँको काम गर्नको लागि हामी निवेदन पेश गर्छौँ र निवेदन पेश गरिसकेपछि त्यसले चाहिँ त्यो देशले हामीले अनुमति दिन्छ होइन, अब 2 वर्ष 4 वर्षको लागि। त्यस आधारमा हामीले तपाईँ के गर्छौँ भने श्रम स्वीकृति लिई त्यो देशमा हामी जान्छौँ र त्यहाँ तपाईँको हाम्रो अवधिभरि काम गर्न हामीले तपाईँको मौका पाउँछौँ र त्यो काम सकिसकेपछि तिमी आफ्नो देश जाऊ भनेर त्यहाँको सरकारले पठाइदिन्छ। किनभने त्यो एउटै कारण के हो भने तपाईँको त्यो देशलाई बाहिरबाट गएका तपाईँको जति पनि तपाईँको मजदुर होस् वा अन्य सेक्टरमा काम गर्ने व्यक्तिहरू होस्, तुरन्त आफ्नो देश फर्कियो भने त्यो त्यहाँको तपाईँको अर्थतन्त्रले के गर्यो भने उसले काम गर्यो, त्यसको क्रमको आधारमा तपाईँको त्यसले श्रम त्यहीँ पायो, श्रम गरेर आफ्नो देशमा अब तपाईँको आफ्नै देशमा गएर त्यो तपाईँको आफ्नो भूमिका गर्न पाउँछ। र यहाँ के भयो भने तपाईँको नेपालमा अब तपाईँ बोर्डरलाई तपाईँको कहिले पनि खुला जहिले पनि खुला राख्यो। यो बोर्डर खुला राख्नुको अर्थ के हो भने उनीहरूको भारतीयहरूको सोचमा, त्यहाँको शासकहरूको सोचमा एउटै कुरा छ के भने नेपाल नै हाम्रो देश हो होइन, किनभने अब तपाईँको धेरै पुराणहरू तपाईँको त्यो शास्त्रहरूमा तपाईँको कतिपय कुराहरू हामी ध्यान दिँदैनौँ, त्यसले भारतवर्षे उत्तराखण्डे भनेको हुन्छ, त्यसले पनि केही न केही अर्थ लागेको छ। किनभने यो भारतकै उत्तराखण्ड हो नेपाल भन्ने सङ्केत चाहिँ गरिराखेको छ। त्यही फेरि हामी किनभने त्यो वेदशास्त्रहरू प्रायः तपाईँको इन्डियाबाटै आएको हुनाले त्यो कुराले पनि हामी दिइराखेको हुँदैन। त्यस कारणले जस्तै कि तपाईँले म सानो उदाहरण दिन्छु। अब पशुपतिनाथ संसारकै हिन्दू मान्ने तपाईँको धर्मावलम्बीहरूको लागि
तपाईँको पशुपतिनाथ के हो भने तपाईँको हाम्रो ठुलो महादेव देवता होइन, शिवलिङ्ग हो, प्रमुख स्थान हो। र भारतीयहरूले पनि के भन्छ भने शिर तपाईँको महादेवको शिर पशुपति हो होइन, तपाईँको भन्ने चाहिँ गर्छ। तर त्यस बेलामा तपाईँलाई एउटा थाहा छ, म एउटा उदाहरण दिन चाहन्छु। त्यो बेलामा पुष्पकमल दाहाल प्रधानमन्त्री, प्रचण्ड काभ्रे प्रचण्ड तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यहाँ तपाईँको पार्टीकै एउटा निर्णयले तपाईँको एउटा पुजारी, पशुपतिको पुजारी हटाउने बेलामा प्रधानमन्त्री गुमाउनु पर्यो। एउटा पुजारी। तपाईँ हेर्नुहोस्, जति पनि धर्मस्थलहरू पनि छ के छ भने भारतीयहरूको हातमा छ। अहिले पनि त्यहाँको पुजारी पण्डित, पूजा गर्ने पण्डित भारतीय छ है। यसले के हो गर्यो भने तपाईँको यो देशलाई तपाईँको उपनिवेश बनाइसकेको छ। जुन अहिले तपाईँको केपी शर्मा ओली यो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पक्कै पनि यो कुरा तपाईँको यहाँ के भइराखेको छ भने सबैले हामी नेपालीहरू अलिकति म पहिला अलिकति कोट्याउन खोजेको थिएँ। हामी नेपालीहरू दाउरा र सुरुवाल र ढाका टोपी लगायो भने हामी नेपाल राष्ट्रवादी भइन्छ। हामी नेपालको झन्डा बोकेर होइन सडकमा ओर्लियो र तपाईँको नारा लगायो भने हामी राष्ट्रवादी हुन्छौँ। हामी तपाईँको होइन के अरे हाम्रो गुन्द्रुक र के अरे हाम्रो तपाईँ ढिँडो खायो भने हामी राष्ट्रवादी। हामी तपाईँको हाम्रो भावना त्यहाँसँग जोडेको हुन्छ। तर राष्ट्रवादी त्यो हुन्छ जो देशको लागि मरिमेट्ने, जो जस्तै हाम्रा वीरहरूले राष्ट्रिय तपाईँको ब्रिटिसहरूसँग लड्दाखेरि आफ्नो प्राणको आहुति दियो, तर यो देशले बचायो। तर अहिले के छ भने तपाईँको यो पोलिटिक्स गर्नको लागि, राजनीति गर्नको लागि, केही क्षणको लागि होइन, यो तपाईँको अब कालो मान्छे हेर्दैमा यो भारतीय भन्ने वा गोरो मान्छे हुँदैमा यो नेपाली भन्ने होइन, जस्तो कि एउटा किसिमको तपाईँको यहाँ चलन आएको छ। तर त्यो एकदम सरासर गलत हो। किनभने अब तराईमा बस्ने हामी सबै बस्नेहरू हामी कालो नै हुन्छौँ। पहाडमा अलिकति हामीभन्दा बढ्ने तपाईँको हाम्रो नेपालीहरू थोरै गोरा हुन्छ भने हिमालमा हामी त्योभन्दा बढी गोरा हुन्छ। किनभने यो क्लाइमेटले गर्दाखेरि तपाईँको त्यो रङहरू तपाईँको छुट्याएको हुन्छ। जसरी अघि हजुरले भन्नुभयो नि यो भारतीय विस्तारवादको यो पनि एउटा रणनीति हुनसक्छ नि। किन भन्दाखेरि अहिले हाम्रो जति पनि तराईमा हामी छौँ, हामी तराईमा बस्ने मधेसी थारू लगायत जति पनि हामी छौँ, यो मुख्य नेपालको सिमाना त हामी यहाँ बस्नेहरूले सुरक्षा गरिराखेको छौँ नि। हामी धोती नै लगाउने भए पनि हामीले सुरक्षा गरिरहेको छौँ। मातृभूमिको त जसलाई पनि माया हुन्छ। तर कथम कदाचित कसैले यो धोती भनेर अपशब्दहरू बोल्दाखेरि हामीलाई चित्त दुख्नु स्वाभाविक हो। तर सबभन्दा बढी माटोको माया त हामीले गरेका छौँ, किन हामी धोती लगाउनुले नै त्यो सिमानाको रक्षा गरेका छौँ। तर यो चाहिँ भाइ फुटे गवा लुटे भने जस्तो अघि भारतीय विस्तारवादहरूले चाहिँ यहाँ पानीपुरी बेच्नको लागि तराईदेखि हिमालसम्म तपाईँको जसरी खिचाइराखेका छन्, जसरी जातीय सद्भाव भड्काउनको लागि यस्तो किसिमको खेल खेलेको र हामीले चाहिँ यसलाई नबुझेर यस्तो भएको हो होइन। यो स्वाभाविक रूपमा हो। किनभने तपाईँको इन्डिया भारतले के हेर्दो रहेछ भने नेपालको पोलिटिक्स सेन्टिमेन्टलाई तपाईँको राम्रोसँग अध्ययन गर्दो रहेछ होइन। किनभने तपाईँको यहाँका मधेसवादी दल, अहिले त मधेसवादी दल अब भन्न मिल्दैन, किनभने अब मधेसवादी दलका नेताहरूले भन्लाल, तर नेपाली जनताले होइन होइन अब किनभने अब स्वयं नै तपाईँको अब जनता समाजवादी पार्टीको नेता बाबुराम भट्टराई भए होइन, अशोक राई जस्ता होइन तपाईँको नेताहरू अब भएर एउटा पार्टी एकीकरण गर्यो। अब किनभने अब मधेसवादी दलको तपाईँको अहिलेको राष्ट्रियताको सवालमा जुन यत्रो चाहिँ तपाईँको होइन वितण्डा भारतले मचाइराखेको छ, जो तपाईँको संसार नै सङ्क्रमित तपाईँको कोरोनाकोबाट तपाईँको सङ्क्रमित अवस्थामा छ। यहाँको अर्थतन्त्र तपाईँको डमाडोल भइराखेको अवस्था छ। संसार रहने कि नरहने, तर भारतीय चाहिँ विस्तारवादीहरूले के गर्यो भने यही बेलामा तपाईँको होइन लिपु लेकको तपाईँको मानसरोवर जाने बाटोमा तपाईँको उद्घाटन गर्छ र उद्घाटन गर्दा र तपाईँको यहाँको सम्पूर्ण शक्तिहरू, यहाँका सम्पूर्ण पार्टीहरू एक भएर एक ढिक्का भएर लागिसक्यो। तर मधेसवादी दलहरू अहिले पनि राजेन्द्र तपाईँको महतो जस्ता, उपेन्द्र यादव जस्ता होइन, महन्त ठाकुर जस्ता मान्छेहरूले एक शब्द पनि बोलेको छैन। किनभने यिनीहरूको सोच नै के हो भने तपाईँको मधेसी जनतालाई भड्काइराख्ने, मधेसी जनतालाई तपाईँको भारतबाट नै हामी बढी बेनिफिट चाहिँ लिइराख्ने, यो पक्कै न पक्कै तपाईँको भारतीय विस्तारवादको खेल हो। जस्तो चाहिँ नेपाली जनताले बोर्डर छेउमा बसेका, किनभने जति तपाईँले जुन कुरा उठान गर्नुभयो, जति तपाईँको बोर्डर छेउका तराईका चाहिँ जनताहरू जति चाहिँ दुःख भोगेको छ, भारतीयको चाहिँ भारतीयहरूको तपाईँको त्यो जति अत्याचार सहेको छ, हिमालमा बस्नेहरू तपाईँको पहाडमा बस्नेहरू त्यति चाहिँ दुःख पाएको छैन। त्यो हामीलाई थाहा छ।
किनभने भारतमा सानोतिनो कुरालाई पनि जस्तै अहिले नै तपाईँ कुरा गरौँ, झापामा तपाईँको पश्चिमको क्षेत्रमा यो कोरोनाबाट चाहिँ तपाईँको बच्नको लागि जब बोर्डर सिल गर्यो, तपाईँको हाम्रो नेपाली सशस्त्र तपाईँकोहरूले चाहिँ परिचालन गर्यो, त्यही बेला भारतीयहरूलाई चित्त बुझेको छैन। तपाईँको काँडेतार तपाईँको त्यो यही तपाईँको पर्सा जिल्लाको तपाईँको बिरुवागुठीमा तपाईँको त्यहाँ टाढीमा तपाईँको त्यहाँ के अरे टाढे कार लाउँदाखेरि ती भारतीयहरूलाई चित्त बुझेको छैन। एउटै कुरा के छ भने आफ्नो देशमा आफ्नो सिमानामा म काँडेतार लगाऊँ वा सिमानामा तपाईँको बार लगाऊँ, त्यो भारतीयसँग सरकार होइन। किनभने 10 गजा भनेको दुईटैको सिमाना हो। त्यस्तो ठाउँमा पनि तपाईँको के छ भने भारतीयहरूबाट हत्या भइराखेको अवस्था छ। तर पनि यहाँको तपाईँको के अरे मधेसवादी दल भन्नेहरू, जनता समाजवादी पार्टीका चाहिँ तपाईँको भन्ने व्यक्तिहरूले के छ भने तपाईँको अहिलेसम्म तपाईँको के भन्छ एउटा शब्द चाहिँ राष्ट्रियताको सवालमा चाहिँ तपाईँको होइन भनिराखेको छैन। हजुरहरूले होइन जस्तो पहिला तपाईँहरूसँगै जनयुद्ध लड्नु भएको तपाईँकै कमान्डर डाक्टर बाबुराम भट्टराई जो अहिले संयोजक पनि हुनुहुन्छ त्यो पार्टीको, जनता समाजवादी पार्टीको, अहिले एकीकरण भइसकेपछि उहाँ संयोजक हुनुहुन्छ। उहाँलाई त तपाईँको के भन्नु भन्दाखेरि यो सिमानाको बखरा निकालेर प्रधानमन्त्रीले गर्न नसक्नु भएका कामहरू उहाँले काम गर्न सक्नु भएको छैन र विभिन्न भ्रष्टाचारका मुद्दाहरूलाई चाहिँ किनारा लगाउनको लागि चाहिँ एउटा राष्ट्रियताको मुद्दा ल्याउनु भएको हो। अहिले भारतसँग हामी जुझ्न सक्दैन, भारतसँग खेल्न हुँदैन, अहिले छोडिदिनु भनेर जुन किसिमबाट भनिरहनु भएको छ सरिता गिरीले, किन भारतलाई नसोधिकन चीनलाई नसोधिकन हाम्रो सीमा नक्सा निकाल्यो भनेर जुन किसिमबाट भनिरहनु भएको छ, कि अब हाम्रो देशको जमिनको हाम्रो देशको नक्सा निकाल्नको लागि पनि भारत र चीनसँग छलफल गर्नुपर्ने, अनि हामी कमजोर छौँ भनेर जसरी बाबुराम भट्टराईले भनिरहनु भएको छ हामी कमजोर भयो भन्दैमा राष्ट्रियताको कुरै नउठाउने कि त्यस्तो पनि हुन्छ र। त यो डाक्टर बाबुराम भट्टराई त हजुरकै पार्टीको पूर्व कमान्डर पनि हुनुहुन्छ नि। अब स्वाभाविक हो, जनयुद्धको बेलामा उहाँले तपाईँको जुन भूमिका खेल्नु भएको छ होइन, त्यो उहाँको त्यसको लागि म सम्मान गर्न चाहन्छु। तर त्यसपछि तपाईँको उहाँको भूमिका जो राष्ट्र निर्माणमा जुन किसिमबाट तपाईँको कदमहरू उहाँले जस्तो अब तपाईँको अब किनभने उहाँ अब पोलिटिक्समा उहाँ अब अध्ययनमा पनि नेपालकै कुरा गर्ने हो भने एउटा अब तपाईँको उच्च स्तरमा हुनुहुन्छ होइन, उहाँ त्यसै अनुसारले पनि म सम्मान गर्न चाहन्छु। तर तपाईँको हाम्रो सानो देश, गरिब देश हुँदैमा र तपाईँको किनभने अब धेरै तपाईँको अब के अरे सामानहरू हामी भारतबाट हामी ओसार पसार गर्छौँ। हामी यहाँ तपाईँको जस्तै खाद्यान्नहरू तपाईँको होइन धेरै तपाईँको टेक्निकल कुराहरू पनि तपाईँको हामी सेयर गर्छौँ र जस्तै चाइनाबाट पनि हामी गरिराखेका हुन्छौँ। र भारतलाई तपाईँको अब अहिले जुन किसिमको चाहिँ तपाईँको जुन कदम छ यो नेपालीहरूको हकमा तपाईँको एकदम नराम्रो कदम हो। नेपाल देशप्रति तपाईँको ठुलो चाहिँ तपाईँको गद्दारीपूर्ण कदम जुन सञ्चालन गरेको छ र यसमा चाहिँ तपाईँको बाबुराम भट्टराई जस्तो व्यक्तिले चाहिँ नबुझेको जस्तो होइन, नपढेको मान्छे मूर्ख मान्छेलेसँग सोध्नुहोस् तपाईँ गएर, त्यो व्यक्तिले भन्छ कि होइन हाम्रो देशलाई जसरी पनि तपाईँको सिमाना मिचिन दिनु हुँदैन, बरु हामी त्यसको लागि रगत बगाउन पनि, त्यसको लागि हामी तपाईँको होइन तपाईँको के अरे प्राण दिन पनि हामी त्यसमा अगाडि पछाडि पर्नु हुँदैन। तेस्रो किसिमको चाहिँ तपाईँको कुराहरूलाई तपाईँको अगाडि बढाइरहेको अवस्थामा बाबुराम भट्टराई जस्ता मान्छे निरीह भएर होइन तपाईँको जस्तै कि भोलिको दिनमा नाकाबन्दी गर्ला, यो देशलाई केही पनि दिँदैन, यहाँ तपाईँको भोलि आक्रमण गर्ला भनेर हामी चुप लाग्ने बेला भएन। त्यो सोचाइमा उहाँको गलत हो। त्यो के हो भने पक्कै पनि कहीँ न कहीँबाट तपाईँको भारतबाट सञ्चालित हो कि जस्तो तपाईँको मलाई हामीले तपाईँको नेपाली जनताले पनि बुझेको छ। त्यस कारणले यो कुराहरूलाई बाबुराम भट्टराईले होइन उहाँको कतिपय प्रश्नहरू के छ भने तपाईँको हाम्रो प्रधानमन्त्रीमाथि कतिपय प्रश्न छ, कतिपय प्रश्नहरू तपाईँको हाम्रो सरकारमाथि छ। त्यो आन्तरिक कुरा हामीले अब तपाईँको हाम्रै मन्त्रीहरू हाम्रो सरकारले तपाईँको भ्रष्टाचार गरेको छ भने प्रमाण समेत तपाईँको अख्तियारमा मुद्दा दिए हुन्छ र त्यो मुद्दा तपाईँको राष्ट्रियताको सवाललाई, त्यो मुद्दा तपाईँको भ्रष्टाचारको मुद्दा ल्याएर होइन, किनभने म सानो उदाहरण म दिन चाहन्छु। जब तपाईँको माओ सेतुङले जब तपाईँको जनयुद्ध तपाईँको त्यहाँ के अरे चिनमा गर्दै थियो, त्यो बेलामा तपाईँको त्यहाँको तपाईँको शासकको विरुद्धमा थियो माओ सेतुङको सेना र माओ सेतुङको सेनाले तपाईँको शासकको विरुद्धमा जनयुद्ध गर्दै गर्दा त्यो बेलाका तपाईँको जापानिज साम्राज्यवादीहरूले के गर्यो भने यिनीहरू आपसमा तपाईँको द्वन्द्व भयो, यिनीहरूको आपसमा तपाईँको के अरे तपाईँको यहाँ झगडा भयो। यही बेलामा चीन आफ्नो हातमा लिनुपर्छ भनेर
जापानी साम्राज्यवादले के गर्यो भने त्यहाँ आक्रमण गर्यो। आक्रमण गरिसकेपछि अनि माओ सेतुङले विचार गर्यो होइन, यो अब हाम्रो राष्ट्रमाथि नै आक्रमण जापानले गरिसकेपछि हामी अब तपाईँको यहाँको सरकार माने चिनको सरकार र हामी विद्रोही माओ सेतुङको सेनाहरूको बिचमा त्यहाँको सरकारको बिचमा सम्झौता गर्यो। हामी जनयुद्ध हामी विश्राम लिन्छौँ, तर अब जापानको विरुद्धमा लड्नुपर्छ भनेर माओ सेतुङले चाहिँ के गर्यो भने सम्झौता गरेर युद्ध विराम गरेर अनि के गर्यो भने त्यहाँको सरकारले पनि युद्ध विराम गर्यो र माओ सेतुङको सेनाले पनि युद्ध विराम गरेर फेरि जापानको विरुद्धमा तपाईँको युद्ध लड्यो र युद्ध लडिसकेपछि जापानलाई त्यहाँबाट लखेटिसकेपछि के गर्यो भने फेरि आफ्नो आफ्नो सेना लिएर तपाईँको फेरि माओ सेतुङको सेना आफ्नो तपाईँको कित्तामा गए, त्यहाँको सरकारको सेना आफ्नो कित्तामा गइसकेपछि अनि फेरि तपाईँको जनयुद्ध भयो र तपाईँ माओ सेतुङले त्यहाँ तपाईँको जनयुद्ध सफल भयो। मेरो भनाइ के छ भने तपाईँको अहिले राष्ट्रियताको सवालमा जुन तपाईँको सिमानाको विवादहरू भएको छ, अहिलेको सरकारले जुन किसिमबाट तपाईँको नक्सा जारी गर्यो त्यो नक्सा त नेपालको अधिकारको कुरा हो। यो भारतसँग यो चीनसँग तपाईँको सोध्नुपर्ने आवश्यकता छैन, किनभने आफ्नो जमिन आफ्नो तपाईँको सिमाना आफूले रक्षा गर्नुपर्छ भने सरकारलाई थाहा छ नि, त्यो किन सोध्नु पर्यो? त्यो सोध्ने भनेको त यो अहिलेको विवाद भनेको त भोलिको दिनमा संयुक्त राष्ट्रसङ्घले योलाई निकास दिने हो, किनभने अहिलेसम्म संसारमा तपाईँको 150वटा देश तपाईँको सिमानाको विवादमा अल्झेर बसिराखेको छ र त्यसमा चाहिँ जब चुप लगाएर बस्ने नेपाल चाहिँ चुप लगाएर बस्दा हुन्छ अनि बाबुराम भट्टराईको सपना पुरा हुन सक्छ, यत्रो नेपालीको चाहिँ सपना पुरा हुन सक्छ ल भन्नुहोस् त। त्यस कारणले तपाईँको अहिले राष्ट्रियताको सवालमा कोही मधेसी कोही पहाडी कोही हिमाली होइन, यो राष्ट्र रहे हामी रहन्छौँ, यो राष्ट्र रहेन भने तपाईँको हामी भोलि गएर त्यो तानाशाहको तपाईँको जर्जर, किनभने हामी स्वतन्त्रताको लागि फेरि लडाइँ लड्नुपर्छ, भोलि गएर तपाईँको यो शासकहरू भारतीय विस्तारवादको विरुद्धमा हामी लड्नुपर्छ। त्यस कारणले आफ्नो देशलाई रक्षा गर्नको लागि कुनै पनि राजनीतिक दलका वा यहाँका समाजसेवीहरू एकदम एकजुट भएर अगाडि बढ्नु नै हाम्रो सफलता हो, नत्र भने हाम्रो भविष्य तपाईँको अन्धकारमा जानेछ भने। अलिकति छोटो समय अलिक छ है, अलिकति सर्टकटमा छोटकरीमा मैले उत्तर चाहेँ। नेपाल सरकारले नक्सा जारी गरिसक्दाखेरि भारतले त त्यो भूमि त कब्जै गरिरहेको छ, भारतले त्यो भूमि त छोडेको छैन। हजुर, अब नेपालसँग विकल्प अन्तर्राष्ट्रियकरण गर्नु, अन्तर्राष्ट्रिय अदालतमा जानु र आफ्नो भूमि लिनु नै हो, अथवा वार्ता गर पनि भनिरहेको छ अहिले भारतले। जस्तो किसिमले हामीले नक्सा जारी गरिसकेपछि भारतीय जनता पार्टीका नेताहरूले नेपाली मिडियासँग कुरा गर्दाखेरि नेपालले एकचोटि आउनुपर्छ, हामीसँग छलफल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। छलफल त तपाईँको नेपालको जमिनमा उहाँहरू बसिने बेलासम्म छलफल कसरी अगाडि बढ्छ? जमिन त खाली हुनु पऱ्यो नि, अथवा त्यो किसिमबाट जान्छ कि बेला अन्तर्राष्ट्रियकरण गर्ने हो कि वार्ताबाट नै समस्या समाधान गर्ने हो कि वार्ताबाट समस्या समाधान गर्ने हो भने भारतले त त्यो जमिन छोडेको छैन। अन्तर्राष्ट्रियकरण गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालको हैसियत के छ, भारतको हैसियत के, यी सम्पूर्ण चिजहरू आकलन गरेर सरकार कसरी अगाडि बढ्नुपर्छ? अब यसमा के छ भने तपाईँले जुन उठाएको कुराहरू छ, जुन नेपाल सरकारले जब तपाईँको त्यहाँ बाटो खन्न सुरु गर्यो, बाटो बनाउन सुरु गरेपछि नेपाल सरकारले थाहा पाइसकेपछि त्यो तपाईँ कामहरू रोकिदिएको छ अहिले, र तपाईँको यहाँबाट परिपत्र पनि तपाईँको कूटनीतिक अब तरिकाबाट नेपाल सरकारले तपाईँको पत्र पनि भारतीय सरकारले पठाइसकेको अवस्था छ, र त्यो भनेको वार्ता संवाद नै हो। वार्ता संवादबाट हामी दुई पक्ष बसेर वार्ता संवादबाट नै तपाईँको अन्तिम टुङ्गो लगाउनुपर्छ भन्ने कुरा पहिलो प्राथमिकतामा राखेर नै नेपाल सरकारले तपाईँको त्यहाँ परिपत्र गरेको छ, तर चाहिँ इन्डियाले तपाईँ मानेको अहिलेसम्म अवस्था छैन। त्यो किनभने तपाईँ जति पनि सञ्चार अब इन्डियाका सञ्चार जगतमा तपाईँ जति पनि समाचार सुन्नुहुन्छ त्यो पत्रकारहरूले अब सामान्य त्यहाँका नेताहरूले मात्र बोलेको छ, तर भारत बोलेको छैन, भारत सरकार बोलेको छैन। किनभने त्यो त कि त त्यहाँको विदेश मन्त्रीले बोल्नु पर्यो होइन, कि त त्यहाँ तपाईँको अब त्यहाँको राष्ट्रपतिले बोल्नु पर्यो, कि त त्यहाँको प्रधानमन्त्री बोल्नु पर्यो, त्यहाँबाट कुनै पनि तपाईँको आधिकारिक तपाईँको पत्रहरू वा आधिकारिक धारणा आएको छैन। यो भनेको अब राजनीतिक दलको नेता भनेको अब त्यो सामान्य मान्नुपर्छ, त्यो एउटा व्यक्ति हो, त्यो राज्य होइन कि एउटा व्यक्ति हो। अब व्यक्तिसँग वार्ता नेपालले गर्दैन, किनभने त्यहाँको सरकारसँग गर्ने हो, सरकारले चाहिँ अहिलेसम्म बोलेको छैन। त्यस कारणले यसको लागि अझ पनि अब तपाईँको नेपाल सरकारले वार्ताको लागि अझ पनि आह्वान गर्नुपर्छ र संवाद गर्नैको लागि तपाईँ गर्नुपर्छ, किनभने मित्र राष्ट्र हो भने शान्तिपूर्ण तरिकाले नै तपाईँको हाम्रो चाहिँ संवादहरू भएर सिमानाका सम्पूर्ण तपाईँको विवादित जग्गाहरू जहाँ छ
फेरि तपाईँको बरु नक्साङ्क अब तपाईँको किनभने फेरि नाप नक्सा गरेर होइन, किनभने त्यो मापदण्डहरू छ तपाईँको यति वर्ग किलोमिटर, त्यो सबै कुराहरू वार्ता सक्छ। त्यस कारण सुरुङबाट पनि हामी लड्छौँ, विस्तारवादसँग हामी तपाईँको लडेर यो देशलाई बचाउँछौँ भन्ने सोचले नै तपाईँको यहाँ तपाईँको सुरुवात जनियुद्ध गरेको थियो। र अहिले तपाईँको आएर यो वार्ता संवाद हुन सकेन भने किनभने संयुक्त राष्ट्र सङ्घले पनि तपाईँको अब तपाईँको निक्युल गर्न सकेन भने सम्पूर्ण नेपालीहरू तपाईँको एकजुट भएर यो किनभने तपाईँलाई थाहा छ कि अब जब भारतमा सङ्कट पर्छ, पाकिस्तान होस् वा कुनै पनि तपाईँको देश जब भारतमा सङ्कट पर्छ अनि भारतले गुहार्छ, नेपाली तपाईँको सपुतहरूलाई गुहार्छ, जो अहिले गोर्खा तपाईँको सैनिक तपाईँको स्थापना गरेको छ त्यहाँ भारतमा, तिनी के अरे हाम्रै तपाईँको वीरहरूलाई प्रयोग गर्छ र पाकिस्तान जस्तो तपाईँको त्यो के अरे पाकिस्तान जस्तो देशलाई जुझ्नको लागि त यो प्रयोग गरेको हुन्छ। र हामी अहिले पनि तपाईँको त्यो थाहा छ तपाईँको भारतलाई, किनभने ठिक छ टेक्नोलोजीको रूपमा अब हात हतियारको रूपमा कैयन गुणा हामीभन्दा धेरै बढी छ होला, तर हाम्रो नेपालीहरूको साहस र वीरता तपाईँको कथा सुनेकै छ। त्यो वीरहरू तपाईँको नेपालमा जन्मेको छ, जुन कि तपाईँको गोर्खा अब सैनिकको रूपमा होस् वा तपाईँको यहाँ नेपालीहरूले पनि आफ्नो ज्यानको आहुति दिन सक्छ। त्यस कारणले नै यो सीमा विवाद तपाईँको तुरुन्तभन्दा तुरुन्त भारतले आफ्नो तपाईँको सीमाबाट जुन तपाईँको किनभने चीनसँग तपाईँको लडाइँ हुँदाखेरि त्यो बेलामा कालापानीमा तपाईँको सेना राख्यो र त्यो बेलामा महेन्द्र राजाले नै तपाईँको एउटा सहमति गरेर तपाईँको राखेको सेना हो, त्यो राख्नु दिनु हुँदैन थियो त्यो बेलामा, तर त्यो ठुलो भुल गरेको। र त्यो ठुलो भुलले नेकपा सरकारलाई, केपी शर्मा ओलीलाई, यो नेपाल कम्युनिस्ट पार्टीको कारणले तपाईँको सीमा मिच्यो, नेपाल कम्युनिस्ट पार्टीको कारणले तपाईँको सीमामा आएर तपाईँको त्यहाँको भारतीय सेनाहरू बसेछ कालापानीमा, त्यो जुन किसिमको चाहिँ भ्रम सिर्जना गरिराखेको छ त्यो एकदम गलत हुनसक्छ। किनभने तपाईँलाई म एउटा कुरा याद गरौँ, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएकै बेलामा भारतीय विस्तारवादको विरोध गर्ने भनेको पहिलो पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो, जुन अहिले पनि तपाईँको नेपाल सरकारले अहिलेसम्मको तपाईँ सिचुएसन हेर्नुहोस् न, पोलिटिक्स यत्रो आन्दोलन भयो, यहाँ काङ्ग्रेस पनि आएर तपाईँको राप्रपा पनि गए, राजाहरूले तपाईँको ठुलो धेरैपल्ट तपाईँको राज गरे, यो तपाईँको देशमा शासन गरे, तर एकचोटि पनि तपाईँको नक्सा तपाईँको कसैले चाहिँ तपाईँको हाम्रो भूमि हाम्रो नेपाल यस्तो नक्सामा हो भनेर तपाईँको नेपाल सरकारले अहिले तपाईँको कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले जुन तपाईँको नक्सा जारी गरेको छ, यो नक्सा जारी गरेको तपाईँको ठुलो उपलब्धि हो। र यो जारी गर्दैमा यो भूमि हामी फिर्ता हुँदैन भन्ने कुरा मैले चाहिँ तपाईँको भन्न यस आजको तपाईँको यो चरमन्त खबर अनलाइनबाट म जानकारी गराउन चाहन्छु। नक्सा गर्दैमा तपाईँको हाम्रो नेपाल फिर्ता हुनेवाला छैन। यसको लागि विभिन्न चरणमा विभिन्न तपाईँको अब अन्तर्राष्ट्रिय जगतलाई गुहार्नुपर्छ कि वा भारत सरकारसँग तपाईँको अब फेरि वार्ता र संवाद गर्नुपर्छ कि भनेर तपाईँको अन्तिम लडाइँ चाहिँ यही सरकारले गर्नुपर्छ। यही तपाईँको बेला हो, यो बेलामा चाहिँ तपाईँको सीमाकन तपाईँको टुङ्ग्याउनुपर्छ भन्ने कुरा मेरो चाहिँ धारणा रहेको छ। विरोधीहरूले त अहिले जस्तो किसिमबाट नेपाल सरकारले निकालेको सिमाना छ, यो त प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नो पार्टीभित्र पनि कमजोर भएको अवस्थामा चाहिँ सत्ता छोड्न पर्ने स्थिति आएको कारणले चाहिँ यो देखावटी रूपमा राष्ट्रियताको नारा लगाएर चाहिँ यो आफ्नो सत्ता टिकाउनको लागि गर्नु भएको हो भनेर भनिरहेका छन्। यसलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई? त्यो गलत हो, किनभने अहिलेसम्मको राजनीतिक तपाईँको नेपालको पोलिटिक्स मोमेन्टलाई हेर्ने हो भने तपाईँको कुनै पनि बेला तपाईँको सरकार 1 वर्ष 2 वर्ष टिकेको अवस्था थिएन। यो 2/3 बहुमतको सरकार हो। 2/3 बहुमतको सरकार पक्कै पनि तपाईँको नेपाली जनता र नेपालप्रति एउटा तपाईँको हाम्रो कर्तव्य के हो, हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने सोच र अठोटका साथ नै नेपाली जनताले पत्याएर तपाईँको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार गठन भएको छ। र केपी शर्मा ओली तपाईँको अब पार्टीमा तपाईँको कमजोर भएको कारणले त्यो होइन। म अघि नै तपाईँको चीनको माओ सेतुको उदाहरण दिएँ मैले, किनभने अहिले तपाईँको यही बेलामा यही सरकारको यही बेलामा तपाईँको राजनाथ सिंहले जब तपाईँको त्यो के अरे त्यो बाटोको उद्घाटन गर्छ भने कुन बेला बोल्ने? केपी शर्मा ओली प्रधानमन्त्री हटिसकेर बोल्ने कि जब उहाँ हुनुहुन्छ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र तपाईँको अहिलेको सरकारको प्रमुख पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुन बेला बोल्ने? अब बोल्यो, नक्सा जारी गर्यो। यहाँको कस्तो छ तपाईँको यहाँको राजनीतिक भनेको नक्सा जारी गर्यो,
त्यो पनि गलत गरे आफ्नो पार्टी बचाउनको लागि, आफ्नो टिम र आफ्नो सरकार बचाउनको लागि गरेर भने यो राष्ट्रघाती हो भने पनि तपाईँको गलत चाहिँ तपाईँको सोच भएका मान्छेहरू, यही जनताहरू, यहीँका तपाईँको मिडियाकर्मीहरू वा यहीँका तपाईँको राजनीतिक दलका अगुवाहरूले बन्द गर्छ। त्यस कारणले उहाँले चालेको कदम यो पार्टी तपाईँको गुटको चाहिँ हिसाबबाट चालेको कदम होइन, कमजोर भएर चालेको कदम होइन। उहाँ चाहिँ तपाईँको बलियो भएर आफ्नो पार्टीका सम्पूर्ण साथीहरूसँग एउटा सचिवालय मात्र होइन कि थुप्रै तपाईँको के अरे नेताहरूसँग छलफल गरेर र नेपाल सरकारको के अरे मन्त्रीमण्डलको चाहिँ तपाईँको बैठकबाट नै यो जारी गरेको चाहिँ तपाईँ नक्सा हो र यो नक्सा चाहिँ तपाईँको नेपालीहरूको अधिकार हो, यो सरकारको अधिकारको भएको हुनाले नै तपाईँको जारी गरेको हो। यसमा तपाईँको कुनै पनि अब कमजोर भएर वा सरकार टिकाउनको लागि त्यो गलत सोच भएको व्यक्तिहरूको चाहिँ त्यो अवधारणा हो, त्यो सोच चाहिँ हटाइदिनुहोस्। किनभने यो नक्सा जारी र यो तपाईँको नेपाल सरकारको नक्सा अनुसारको जग्गा अब भोलिको दिनमा सीमा विवादहरू सम्पूर्ण विवादहरू सफल पार्छ भने यही 2/3 बहुमतको सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वबाट नै हुनेछ जस्तो मैले विश्वास लिएर नै तपाईँको यो कदम अगाडि बढाएको। जस्तो किसिमबाट भारतले यो एकपक्षीय ढङ्गले हाम्रो सिमानाको जस्तो कि कैलाश मानसरोवर जाने लिपुलेख लिम्पिया धुरा र कालापानी पहिलेदेखिबाट हस्तक्षेप गरिरहेको थियो। त्यहाँनिर उनका सैनिकहरू परेड खेलिरहेका छन् जस्तो किसिमले उद्घाटन गर्यो। यसले त तपाईँको के देखायो भन्दाखेरि अरूले हेप्यो थिच्यो मिच्यो भन्दा पनि म चाहिँ कमजोर भएछु भन्ने प्रष्ट देखायो। अब यो घटनाले चाहिँ नेपाल आत्मनिर्भर हुनपर्ने र नेपालको सैनिक संरचना पनि अब विश्व सुहाउँदो आधुनिक हात हतियार सुसज्जित हुनपर्छ। न त हामी यो सीमा विवादमा सधैँ हामी खालि यही गोली मात्रै रहने, ठोस रूपमा कदम अगाडि बढाउन नसक्ने के यस्ता सङ्केतहरू तपाईँ देख्नु, यसलाई कुन तरिकाबाट तपाईँ लिनुहुन्छ? नेपाल आत्मनिर्भर हुने र सैनिक संरचनाले अब बढाउन पर्यो भन्ने कुराहरूमा अब यो पक्कै पनि तपाईँको अब नेपाल र भारतको सैनिक संरचनालाई र टेक्नोलोजीको कुरा गर्ने हो भने पक्कै पनि हामी तपाईँको अब नेपाल सरकार, नेपालको सैनिकहरू होइन जुन किसिमबाट तपाईँको हात हतियारहरू हुनुपर्छ त्यो किसिमको छैन। त्यो पक्कै पनि त्यो तपाईँको विवाद छैन त्यसमा। तर अब तपाईँको अब किनभने अब तपाईँलाई सानो उदाहरण म दिन चाहन्छु। किनभने उत्तर कोरिया तपाईँलाई थाहा छ एउटा सानो राष्ट्र होइन, त्यो सानो राष्ट्रले तपाईँको भए पनि त्यो हात हतियारमा त्यो आणविक भट्टीहरू बनाएर आणविक तपाईँको हात हतियारहरू तपाईँको बनाएर तपाईँको सिधै अमेरिकी साम्राज्यवाद जो संसारकै एउटा ठुलो शक्तिशाली राज्य देश हो अमेरिका होइन, त्यसलाई चाहिँ सिधै च्यालेन्ज दिन्छ तपाईँको एउटा उत्तर कोरियाले होइन। त्यो उत्तर कोरियाले च्यालेन्ज दिनुको एउटै अर्थ के हो भने हामी तिमीभन्दा तपाईँको हात हतियारमा कमजोर छैनौँ र लड्न चाहन्छौ भने म लड्न तयार छु, जसरी तिमी चाहन्छौ भने त्यसरी नै म जवाब दिन तयार छु। त्यसको चाहिँ उदाहरण हो। त्यस कारणले भारतको जुन तपाईँको सैनिक संरचना छ होइन, त्यो तपाईँको अब ठुलो विशाल राष्ट्र पनि हो, जनसङ्ख्या धेरै पनि छ, यहाँको जनसङ्ख्या अनुपातको त्यहाँ सेना होला होइन। तर तपाईँको त्यसको मुकाबला गर्नको लागि पनि नेपाल सरकारले अबको दिनदेखि होइन सेनालाई त्यस्तो किसिमको हात हतियार दिएर होइन, त्यसको चाहिँ अब संयुक्त राष्ट्र सङ्घसँग तपाईँको अब कसरी गर्ने बरु आणविक भट्टीहरू तपाईँको तयारी गरेर तपाईँलाई थाहा छ। किनभने अब आधुनिक युगमा त्यस हिसाबबाट तपाईँ नेपाल सरकारले पनि अगाडि बढ्न सकेन भने यो आधुनिक युगको पछाडि हुन जान्छ। त्यस कारणले यहाँको सैनिकहरूले पनि त्यस्तो किसिमको तालिम, त्यस्तो किसिमको हात हतियार पनि नेपाल सरकारले अब सञ्चय गरेर अनि तपाईँको भोलिको दिनमा यस्ता तपाईँको विस्तारवादी शक्तिहरू तपाईँको जुन छ त्यसलाई चाहिँ निस्तेज गर्न सकिन्छ भने चाहिँ मैले विश्वास लिएको छु। अन्तमा छोटकरीमा भनिदिनु होला, यो सीमा विवाद लगायत अहिलेको विश्वव्यापी कोभिड-19 को बारेमा जनता र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? अब पक्कै पनि तपाईँको अब कोभिड-19 यो मानव जगत नै समाप्त पार्ने तपाईँको भएको हुनाले अब यसबाट बच्नको लागि जुन किसिमबाट नेपाल सरकारले बारम्बार सूचना गरिराखेको छ होइन, जो सोसल डिस्टेन्सिङ अरू तपाईँको त्यो एकदम अपनाउने होइन र तपाईँको जति पनि स्वस्थ रहन सकिन्छ, कोरोनाबाट बच्न सकिन्छ त्यस्तो किसिमको चाहिँ स्वास्थ्य चाहिँ तरिकाबाट स्वस्थ तरिकाले चाहिँ बच्न जुन उपायहरू बताएको छ त्यो उपायहरूको प्रत्येक व्यक्तिले चाहिँ पालना गर्नु पर्यो। र तपाईँको भारतबाट आएका जति पनि तपाईँको नेपालीहरू छ त्यो हाम्रै दाजुभाइ हो,
यो हाम्रो दाजुभाइहरू आउने जुन क्रममा छ, किनभने उनीहरूको एउटै कुरा छ, त्यो भनेको राष्ट्रियता हो। म मरे पनि आफ्नै देशमा म मर्न पाऊँ, आफ्नै भूमिमा, आफ्नै जन्मस्थलमा, आफ्नै मातृभूमिमा मर्न पाऊँ भनेर सोचले नै यति दुःख गरेर तपाईँको नेपालीहरू तपाईँको आइराखेको छ, नेपाल प्रवेश गर्दैछ। उहाँहरूको चाहिँ सुरक्षित तरिकाले क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो। स्थानीय तह सरकारले होइन व्यवस्थित गर्यो भने र कोरोनाबाट चाहिँ हामी बच्न सक्छौँ। र अर्को कुरा के छ भने यो सिमाना मिचिने कुरामा, यो कोरोनाको बहानामा यो विस्तारवादीहरूले चाहिँ सङ्कट परेको छ नेपाललाई, र यो सङ्कट परेको बेलामा चाहिँ सिमाना मिचिनु, यस बेलामा तपाईँको नेपालीहरू चुप लाएर बस्नु हुँदैन। बरु कोरोनाले जान जाला तर आफ्नो सिमाना चाहिँ सिमाना मिचिन दिनु हुँदैन। यसको लागि चाहिँ तपाईँको सम्पूर्ण युवाहरू, यहाँको सम्पूर्ण तपाईँको शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र कोरोना र चाहिँ यो सिमाना मिच्नेबाट हामी नेपालीहरू बच्न सक्छौँ। अन्यथा तपाईँको बच्न सक्दैन भन्ने कुरा जुन आज तपाईँको अब यो चरमन्त खबर पत्रिकाबाट वा चरमन्त अनलाइन खबरबाट तपाईँले जुन सन्देशमूलक यो जाओस् भन्ने मैले चाहिँ आशा राखेको छु। समय र संवादको लागि हजुर धेरै धेरै धन्यवाद हाम्रो चाहिँ भाइ अनिल भण्डारीज्यू। र यसमा चाहिँ मेरो अन्तर्वार्ता तपाईँको लिनमा सहयोग पुर्याइराख्नुभएका र यो पत्रकार जगतलाई नै एउटा चुनौती दिने खालको र सही र तथ्य र समाजमा भएका विभिन्न विभेदहरू र सामाजिक विकासका यो रूपान्तरणहरूलाई सधैँभरि यो चरमन्त एउटा आफ्नैमा तपाईँको युनिक हो र चरमन्त खबर पत्रिकाले पक्कै पनि यसमा हिलोभित्र गाडिएका ती समस्याहरूलाई उजागर गर्दै र यहाँका सम्पूर्ण सामाजिक, राजनीतिक र व्यक्तिगत समस्याहरूलाई समाधान पक्कै पनि यो चरमन्त खबर पत्रिकाले त्यो सन्देश चाहिँ सम्प्रेषण गरेर र सहयोग जनतालाई चाहिँ सेवा गर्ने सहयोग पुर्याउनेछ। र आज मेरो चाहिँ अन्तर्वार्ता र 2-4 शब्द चाहिँ राख्न जुन मौका दिनुभयो यसको लागि पनि तपाईँ नवीन भाइ र तपाईँको हाम्रो अनिल भाइलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो चाहिँ म 2 शब्द अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश नम्बर 2 प्रदेश सभा सदस्य तपेश्वर प्रसाद चौधरी। हस्त आजलाई यति नै। चेरवन खबरको अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। म अनिल भण्डारी बिदा चाहन्छु। नमस्ते।